गाइज हामी चाहिँ कृष्ण मन्दिर हिँडेर आएको हामीलाई जाडो भयो अनि टाइम पनि कम छ गएर यसो मन्दिर हेरेर फर्कै फर्किहाल्नु पर्ने अवस्था होला जस्तो छ यो मतलब गर्नु हुँदैन गाइज मैले चाहिँ मोबाइल यस्तरी पक्रिँदा होइन हात फ्रिज भयो गाइज ल त्यस्तो बिस्तारै बोल्छ कमिलाले सुन्दैन गाइज हामी चाहिँ फाइनली कति दिनपछि 4-5 दिनको प्लान कृष्ण मन्दिर देख्यो गाइज होइन हामी जाँदैछौँ त्यही मन्दिरमा गाइज गाइज चाहिँ कृष्ण मन्दिर जाने भर्याङ रहेछ है यस्तो उकालोमा चाहिँ अनि कसरी जाने हो कुन्नी गाइज राम बाटोमा पनि उकालो ओह्रालो रोड रहेछ अनि गाइज थाक्यो गाइज ओ मुसा दुईजना ओहो राम गाइज फाइनली हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यो हामी पहिला यो बाटो आएको के वाउ कस्तो राम्रो हो गाइज हामी कृष्ण मन्दिर आइपुग्यौँ होइन यहाँ चाहिँ यस्तो लेखेको छैन त्यही भएर भिडियो गर्न पाएन भनेको भने त होइन पो रहेछ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे अनि गाइज यहाँ चाहिँ फोटो भिडियो बनाउन नपाइने रहेछ होइन त्यहाँनिर यस्तो निषेध गरिएको रहेछ है ल गाइज हामीले चाहिँ भिडियो फोटो बनाउने स्वीकृति लिइसक्यौँ होइन अनि त्यही भएर बनाएको गाइज यो चाहिँ मन्दिरभित्र हो होइन यहाँ मन्दिर छ हेर्नु गाइज अनि उता हुनुहुन्छ होइन पुलिस दाइ हुनुहुन्थ्यो अनि त्यसपछि हामीले चाहिँ फोटो भिडियो खिच्न मिल्दैन हो भनेको अनि ठुलो क्यामेराबाट चाहिँ मिल्दैन रे मोबाइलबाट मिल्छ अरे सो हामीले चाहिँ मोबाइलबाट बनाएको गाइज यता मुसा पुरा आफ्नै धुनमा छ गाइज लास्ट राम्रो छ कृष्ण मन्दिर हेर्नु त गाइज कस्तो खतरा छ गाइज मन्दिर चाहिँ गाइज हामी चाहिँ अब फर्किन लाग्यो हामीसँग टाइम छैन गाइज लास्ट ढिलो हुन लाग्यो त्यही भएर दौडी अब जानुपर्छ छोडेर गए त भने अस्तिदेखि कति दिन 4-5 दिनपछि आज आएको छौँ गाइज कृष्ण मन्दिर जाने भन्दा बिहान उठ्न नसकेर आज चाहिँ बल्ल उठेर आएको त्यही नै ढिलो भयो अब काममा जानुपर्ने गाइज 9 बजी पुग्नु पर्ने 8:30 भइसक्यो गाइज लास्ट ढिलो भइसक्यो रुगा लागेर त्यही माथि सिगाङ आएर यो मैले रियल उबाट खिचेको नि क्यामेराबाट के भयो कुल्फी पसल हो बट्टे छ त गाइज हेर्नु यहाँ गाइज यो के हो यस्तो यो चोकोबारको ल गाइज अब चाहिँ हामी बिदा हुन्छ भने जान्छौँ नि बोल्दै त गइहाल्यो नि गाइज तिनीहरू दुईजनाले हामीलाई छोडेर गयो माकुरी बनाएको छौँ यसो जस मेमोरी भयो हात दुख्यो गाइज यो चाहिँ हाम्रो खुट्टा है गाइज खुट्टा कृष्ण मन्दिर उता छोडियो गाइज हामी फर्किरहेको कतिखेर पुग्यो होला ढिलो यो के हो यो फोटो अब उकालो छ त्यसपछि फेरि ओह्रालो छ हामी चाहिँ अब चाउचाउ खान लागेको होइन भोक लाग्यो गाइज क्विक चाउचाउ माई फेभरेट चाउचाउ हो यो चाहिँ होइन गाइज चाउचाउ हामी त बेच्छ जस्तै हो गाइज भन्दै होइन त्यो चाहिँ कुकुरहरू झगडा गरिरहेको छ हामीले त्यो अघि एउटा चाउचाउले पुगेन क्या गाइज कस्तो भोकै मरेन के खाएको जस्तो भयो अनि फेरि किनेको मैले चाहिँ वाइ किने होइन उसले चाहिँ क्विक नै किने उसको क्विक फेभरेट हो रे गाइज अनि त्यही भएर मुसाले कुतुर खाएको छ
तर हामीले लास्ट ढिलो भइरहेको छ गाइज कुदैछौँ खाएकै छौँ गाइज गोठाटार स्वास्थ्य चौकी बहुत ढिलो भयो गाइज जस तर रमाइलो चाहिँ भयो तर हामीसँग धेरै टाइम नभएकोले अलिक खल्लो चाहिँ भयो तर जस रमाइलो भयो साथी कतिलो भएन आएको पनि खोइ कहाँ गयो हामी दुईजना चाहिँ रमाइलो गरियो चाहिँ होस् ल गाइज हामीले चाहिँ अनि फेरि खाएको गाइज मेरो चाहिँ 3टा भयो चाउचाउ योसँग होइन उसले चाहिँ चिजबल खायो योचोटि पुगेन कि अगाएन अनि मैले चाहिँ फर्स्टमा खाएको जस्तै क्विक खाएको उसले चिजबल हामी चाहिँ अहिले गाइज पानी ट्याङ्की त्यो चाहिँ के यो ठाउँको नाम काँडाघारी पानी ट्याङ्की काँडाघारीको पानी ट्याङ्की है गाइज पानी ट्याङ्की अब पुग्न लाग्यो ओहो रिली ल गाइज अब आजको भिडियो यहीँ अन्त्य गरौँ गाइज हामी चाहिँ पुगेर पनि आइसकियो कृष्ण मन्दिर अब हामी फर्किरहेको दोकानमा जानुपर्ने